वर्षर दिनको रमाइलो चाड गाउँ घरमा आइपुग्यो नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो फुल्यो बारीमा लरीलै धानको बाला झुल्यो खेतैमा कति राम्री देखिन्थ्यो बरीलै जमरा र रातो टिकैमा कार्यक्रम सुरु हुनुभन्दा अगाडि हामीसँग एउटा कविता प्रस्तुत गर्न हाम्रै बुवा लीलाधर नेपाल बुवा हजुरलाई स्टेजमा निम्त्याउन चाहन्छु। कृष्ण तिम्रा भक्त हामी ल्याउन चरण कोरोनालाई भगाइदेऊ पर्छौं चरण विश्वभरि घुम्दै आयो चीनको कोरोना चारै दिशा फैलिन गयो चीनको कोरोना कस्तो पापी रहेछ यो अकालैमै मार्ने मास्क लगाई हिँडौँ भने अर्कालाई सर्ने मास्क लगाई नाक मुख सबले चुन्नु पर्ने नलगाई हिँडौँ भने अरू सबैलाई सर्ने विश्व आज कोरोनाले सबै चौनी दुखे महाराज आए कोरोनाको रूप लिएर लोके छाती दुखे रुगा लागे अस्पताल पुग्नु बेड खाली कतै छैन चिसाबैमा सोध्नु डाक्टरहरू आउँदछन् र सिटामोल खुवाउँछन् अक्सिजन छैन भन्दै दुनियाँलाई रुवाउँछन् मेचीदेखि महाकाली छैनन् कतै चोका तराईदेखि हिमालसम्म सबै आज रोका विश्व आज कोरोनाले सबै भयौँ दुखे काल भएर कोरोना यो आयो लोके लोके विश्वभरका मानव जति भयौँ पापी कप्टे सेना आउँछन् अस्पतालमा लान्छन् लाछा खप्टे टाउको दुखे रुगा लागे पुगिहाल्नु पर्छ अस्पताल नगएमा अर्कालाई सर्छ मुख हेर्न पानी खुवाउन छेउमा जान दिन्नन् प्राण जान्छ अस्पतालमा घरमा ल्याउन दिन्नन् आइसियु र सिलिन्डर नपाएर रोगे उपचार नपाएर परमधाम गोने आमा बाबु परिवार जो मरे तापनि मुख हेर्न र काँदी काठ गर्नै पाइन्न नि सबैलाई दुःख लाग्छ आफ्नो परम्परा अन्त्यदान गर्न पाइनौँ रोन्छौँ कठैभर। यस कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुन हाम्रा यसै पशुपति युवा समूहका अध्यक्ष श्री राजकुमार कार्की सरलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज हामीले पशुपति युवा समूह मिलेर पशुपति टोलका युवाहरू मिलेर दसैँ विशेष कार्यक्रमको आयोजना गरेका छौँ। यस कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रम, वक्तित्व कला कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरू गर्दैछौँ। यसलाई विधिवत रूपमा सञ्चालन गर्नका लागि म कार्यक्रम सञ्चालकलाई अनुमति दिन्छु। धन्यवाद। र हाम्रो पहिलो कार्यक्रम रहेको छ नृत्य प्रतियोगिता। नृत्य प्रतियोगितालाई निर्णय गरिदिनु हुन हाम्रा यसै पशुपति युवा समूहका सदस्यहरू श्री अग्नि कडेलज्यू, श्री दिपेन्द्र भण्डारीज्यू, श्री होमराज भण्डारीज्यूलाई अगाडि आई हाम्रो नृत्य प्रतियोगिताको निर्णायक मण्डलमा बसिदिनु हुन आग्रह अनुरोध गर्दछु। बस्दा नच्चु नच्चु लाग्छ, किन होला अनायसै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बस्दा नच्चु नच्चु लाग्छ, किन होला अनायसै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई, गाउँको तेल लगाउँछ बतासैले मलाई। म त गाउँकी गोरी रे, फुल्यो बारीमा लरीलै धानको बाला झुन्यो खेतैमा। कति राम्री देखिन्थ्यो बरीले जमरा र रातो टिकैमा। औला भाजी छोराको आउने दिन गन्दै थिइन्। पिँढीमा बसी औला भाजी छोराको आउने दिन गन्दै थिइन्। दसैँको दिन ती बुढी आमै आइपुग्दा छोरो दङ्गै छिन्।
पश्चिमेली देखे मैले पूर्वेली नि देखे हे पश्चिमेली देखे मैले पूर्वेली नि देखे मनले खाको ज्यान पनि भाको यही ठाउँमा भेटे धरोधरमा घाटेको भए हजुरमै मरि जाउँला यो जुनी मात्रै होइन जुनी जुनी आउला सुन मायालु यो जुनी मात्रै होइन जुनी जुनी आउला सुन मायालु ख्याल ख्यालैमा बस्यो है माया यो मेरो कलेज छेउमा झन् टाढा जान्छु झन् माया लाग्छ बसौँ है माया छेउमा ख्याल ख्यालैमा बस्यो है माया यो मेरो कलेज छेउमा झन् टाढा जान्छु झन् माया लाग्छ बसौँ है माया छेउमा झन् टाढा जान्छु झन् माया लाग्छ बसौँ है माया नच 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 किन होला नायसे हस हस नच घिन घिन मदन बसा
मेरो मन किन होला मिठो लाग्ने सँगैको धुन सिमलको भुवासरी उड्छ मेरो मन किन होला मिठो लाग्ने सँगैको धुन मेरो साउनको धड़कन बढ्दैछ जवानीको रागले हो कि लाली चढ्दैछ रातीको रङको हो कि धड़कन बढ्दैछ चाँदनी आकाशमा उड्न लाग्छ चाँदनी आकाशमा उड्न लाग्छ घरकै झोडीमा नाच नाच लाग्छ अब हाम्रो पालो पाखामा घैया पाक्यो मधुसम्म तोरी पैसा चाँडी मातिएकी जिम्मल भाउकी छोरी उही खोलीमा पानी उही खोलीमा पानी उही खोलीमा माछा उर्ली आयो पैसा मेरो काजम काजम भाषा काजम काजम भाषा उही खोलीमा पानी उही खोलीमा माछा उर्ली आयो पैसा मेरो काजम काजम भाषा काजम काजम भाषा उर्ली आयो पैसा मेरो काजम काजम भाषा काजम काजम भाषा Nonsense. पैसा मेरो काजम काजम भाषा काजम काजम भाषा शिरैमा शिर बन्दे कानैमा मेरो झम्का नाकैमा फुले मेरो आँखैमा गाजल शिरैमा शिर बन्दे कानैमा मेरो झम्का नाकैमा फुले
छमछमे बजाइदेऊ न मादल शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का नाकैमा फुली मेरो आँखैमा गाजल नजर लागली होई नजर लागली नजर लागली होई नजर लागली ओए नजर लागली दुनिया भइगयो पागल ओए काजल आँखी लगाइदे गाजल ओए काजल आँखी लगाइदे गाजल ओए काजल आँखी लगाइदे गाजल हिलवाला जुत्ती नाला ओए काजल लालवाली कुर्ती नाला ओए काजल दुनियालाई मुन्ने प्यारी ओए काजल मलाई तेरी चुन्ने प्यारी ओए काजल ओए काजल आँखी लगाइदे गाजल ओए काजल आँखी लगाइदे गाजल ओए काजल आँखी लगाइदे गाजल घुंघरू बजा पायल बजा ओए काजल हल्का सजा हल्का लजा ओए काजल सायुसी अप्सरा जसी ओए काजल के गर्छौ पाउडर घसी ओए काजल ओए काजल आँखी लगाइदे गाजल ओए काजल आँखी लगाइदे गाजल ओए काजल आँखी लगाइदे गाजल नौधुनाको रेलगाडीमा ओए काजल सँगै चढी चिलगाडीमा ओए काजल घुमौलो न नितालसम्म ओए काजल घुमौदेखि गढवालसम्म ओए काजल आँखी लगाइदे गाजल ओए काजल आँखी लगाइदे गाजल नजर लागली होई नजर लागली वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार खुसीले सारा भर्यो नि संसार
फिर्केले फन फन घट्टा घुमाकै हो। पानीले फिर्केले फन फन घट्टा घुमाकै हो। फुलबुट्टे चोली कान्छीको बोली फुलबुट्टे चोली मोहनी लाग्दै हो। जादु चलाकै हो हे मोहनी लाग्दै हो। जादु चलाकै हो। पानीले फिर्केले फन फन घट्टा घुमाकै हो। नारीले हातले जातो फन घुमाकै हो। फुलबुट्टे चोली कान्छीको बोली अर्को बोटेले काला कोटेले मोहनी लाग्दै हो। जादु
चलाकै हो आकाशैको कालो बादल आकाशैको कालो बादल पानी पर्यो झम्मा झम्मा पानी पर्यो झम्मा झम्मा बादलको तालैमा नाचौँ आज झमा झमा बादलको तालैमा नाचौँ आज झमा झमा माइती राज सम्झिआयो माइती राज सम्झिआयो परदेशको मोह त्यागेर परदेशको मोह त्यागेर रमाइलो यो भेटैमा नाचौँ गाउँ दिनै खोलेर रमाइलो यो भेटैमा नाचौँ गाउँ दिनै खोलेर भोलि कसले देखेको हुन्छ मरिन्छ कि बाँचिन्छ लैलै मरिन्छ कि बाँचिन्छ लैलै सम्झना नै मिठो हुन्छ जुनी जुनी साँचिन्छ लैलै जुनी जुनी साँचिन्छ लैलै भोलि कसले देखेको हुन्छ मरिन्छ कि बाँचिन्छ लैलै सम्झना नै मिठो हुन्छ जुनी जुनी साँचिन्छ लैलै यही मिठो सम्झनाले यही मिठो सम्झनाले दुःख पीडा सबै भुलेर दुःख पीडा सबै भुलेर परदेशबाट फर्के आयो आफ्नै प्यारो बाटो सम्झेर परदेशबाट फर्के आयो आफ्नै प्यारो बाटो सम्झेर करकालो बाबा कठै मेरो बाबा
नाकैमा फुली मेरो आँखैमा गाजल शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का नाकैमा फुली मेरो आँखैमा गाजल मै नाच्छु छमछमी छम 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 बजाइदेऊ न मादल शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का नाकैमा फुली मेरो आँखैमा गाजल उडो उडो लाग्छ मलाई चरीबनी आकाशैमा भुलो भुलो लाग्छ मलाई त्यो जुनको प्रकाशैमा उडो उडो लाग्छ मलाई चरीबनी आकाशैमा भुलो भुलो लाग्छ मलाई त्यो जुनको प्रकाशैमा के भयो मलाई लौन आजकल के भयो मलाई लौन आजकल कोरोना पनि अरू भाइरस जस्तै एक सङ्क्रमित भाइरस हो जुन चाइनाको वुहान सहरबाट फैलिँदै आज विश्वभरका मानिसहरूलाई सङ्क्रमित पारिरहेको छ। यो 2019को अन्त्यतिर देखा परेकोले यसलाई कोभिड-19 भनेर पनि चिनिन्छ। यो अहिलेको समयमा एक चर्चित विषय बनेको छ र किन नबनोस् पनि यस्तो खतरनाक भाइरस अहिलेसम्म विश्वमा देखा परेकै थिएन। यसले शिक्षा क्षेत्रमा ठुलो असर पारेको छ। विद्यार्थीहरूले अनलाइन कक्षा शारीरिक कक्षा जस्तो प्रभावकारी नभएको पुष्टि गरेका छन् भने यसको अर्थतन्त्रमा पनि ठुलो असर परेको छ। देशमा पैसाको कारोबार नहुँदा सरकारलाई देश धान्न गाह्रो परेको छ भने आम नागरिकलाई पनि घर धान्न धाउधाउती परेको छ। कोरोनाको मानिसमा नकारात्मक असर देखा परे पनि प्रकृति र वातावरणमा भने सकारात्मक असर देखा परेको पाइन्छ। वातावरण पहिलेको भन्दा धेरै स्वच्छ र सफा बनेको छ भने प्रकृति पनि पहिलेको भन्दा धेरै सुन्दर बनेको छ। कोरोना आयो आउनु त प्रक्रिया हो। चेतनाको गुरुरतामा डुबेर यसलाई सामान्य मान्नु हाम्रो मूर्खता हो। वातावरणका एउटै अंश हामी, तर अशक्ति र निष्कामान पर्यावरणमाथि गर्यौं प्रहार। अशक्त र निष्कामान पर्यावरणमाथि गर्यौं प्रहार। मलाई लाग्छ यही हो कारण कोरोना आउनुको आधार। नमस्कार। कोरोनाको प्रभाव र अनुभव कसैलाई थाहा छैन कहाँ छ यो दैव, कसैलाई थाहा छैन यो कहाँ छ दैव। आँखाले पनि देख्न नसकिने, हातले पनि रोक्न नसकिने, आँखाले पनि देख्न नसकिने, हातले पनि रोक्न नसकिने रूप बदलेर काल आएको छ। कोरोना भाइरसहरूको पनि ठुलो भाइरस हो। यसले सामान्य रुगाखोकीदेखि लिएर ठुलो गम्भीरताको रूप लिन सक्दछ। WHO ले यसबाट फैलिएका रोगहरूलाई कोभिड-19 को नामकरण गरिएको छ। यसलाई विश्वव्यापी महामारीको रूपमा पनि लिएको छ। मानिसहरू भन्छन् कहाँबाट कोरोना आयो, कसरी कोरोना आयो भनेर भन्छन्। कोरोना आफै आएको होइन, हामीले ल्याएका हौं। हाम्रो दुर्व्यवहारबाट आएको हो कोरोना। हामीले आफ्नो खुट्टामा आफै बन्चरो हानेका छौं। विभिन्न धर्म ग्रन्थहरूमा भन्छन् नराम्रो काम गरे बाबत नराम्रै फल पाइन्छ भनेर। हामीले धरतीमामा प्रति गरेको दुर्व्यवहारकै कारणले आज कोरोनाले हामीमाथि अत्याचार गरिरहेको छ। भन्छन् कसैले कमजोर ठान्नु हुँदैन, हात्तीले उठाउन नसकेको पहाड कमिलाले उठाएर देखाउन सक्छ भन्छन्। हामी घमण्डी मानिसहरू आफूलाई सर्वश्रेष्ठ ठानी आफ्नो रजाई गरेका थियौं। आज हेर्नुहोस् त, हाम्रो आँखाले पनि देख्न नसक्ने अति सूक्ष्म कोरोना भाइरसले हाम्रो जीवन उथल पुथल बनाइदिएको छ। हाम्रा कलकलाउँदो सन्तति, देशका कर्णधार बालबालिकाहरूले पढ्न पाएका छैनन्, आफ्नो पेट भर्न पाएका छैनन्। मानिसहरू यसको डरभित्र खुम्चिएर रहनुपर्ने अवस्था भएको छ। मानिसहरू स्वतन्त्र रूपमा हिँडडुल गर्न पाउँदैनन्। आज मानवदेखि डराउनु पर्ने स्थिति आएको छ।
तर यी समस्याहरू चाँडै समाधान हुनेछन्। हाम्रा महान वैज्ञानिकहरूले लामो प्रयासपछि भर्खरै कोभिड विरुद्धको खोप बनाएका छन्। खोप आयो भन्दैमा कोरोना भाग्ने होइन, खोप आयो भन्दैमा सावधानी अपनाउन छाड्ने होइन। हामीले सावधानी अपनाउनु पर्छ। हामीले विगतमा भोगेको त्यो दुःख जिउँदै लास भएर सुतेको खाट सम्झेर भए पनि सावधानी अपनाउनु पर्दछ। मैले यसबाट धेरै अनुभवहरू लिएको छु। हरेक घटनाबाट केही न केही अनुभव पाइन्छ। यसबाट मैले के सिकेको छु भने काल बाजा बजाएर आउँदैन। हामी सधैँ सतर्क रहनु पर्दछ। कस्तो दिन आयो हेर मान्छेसँग मान्छे डराउनु पर्ने। कस्तो दिन आयो हेर मान्छेसँग मान्छे डराउनु पर्ने। घरमै बसे पनि कोठामै बसे पनि रुनु पर्ने अनि कराउनु पर्ने। चाइनाको वुहान सहरबाट विक्रम सन् 2019 को अन्त्यबाट सुरु भएको यो कोरोना भाइरस आज विश्वभर फैलिसकेको छ। अब नेपालकै सन्दर्भमा जाउँ, कतिले आफ्नो आमा खोल्नु भयो, कतिले आफ्नो बुवा, कतिले आफ्नो आफन्तजनहरू। यसको प्रभावले आज हामी बालबालिकाले न राम्ररी विद्यालय जान पाएका छौँ, न अरू कसैले पसल व्यवसायहरू गर्न पाउनु भएको छ। सबै थुनिएका छौँ एउटा कोठामा। तर विडम्बना, संसारका त्यति धेरै वैज्ञानिकहरूले यसको दबाई पत्ता लगाउँदा पनि पत्ता लागेन। के पत्ता नलाग्ला त? बा नलगाउन खोजिएको हो, बा संसारको जनसङ्ख्या पो घटाउन खोजिएको हो। क्वेसनहरू धेरै छन्। यसको प्रभावले गर्दा कति मानिसहरू मरे, देशको जनसङ्ख्या पनि निकै नै घटिसक्यो। त्यसै कारणले गर्दा अब अहिले कोरोनाको प्रभाव एकदमै अझै पनि बढ्दो छ। यस्तै जमघट भिडभाडले गर्दा चाहिँ कोरोनाको सङ्क्रमण एकदमै बढ्दो छ। अब जाउँ कोरोनाको त्यो लकडाउन बसाइको अनुभवतिर। एउटा त्यो बन्द कोठा, म एउटा बालक, यी सृजनशील मेरा पाइलाहरू त्यही रोकिए, यी मेरा देश बनाउने हातहरू त्यही थुनिए। आजसम्म पनि राम्ररी अगाडि बढ्न पाएका छैनन् त्यो कोठाबाट निस्केर। के हामी यसका लागि केही गर्न सक्दैनौँ त? यसलाई यी शून्य जिरो बनाएर यसलाई हराउन सक्दैनौँ त? सक्छौँ, तर के गर्नु? यस्तै भिडभाड, पर्व मेला आदिका कारणले दिनदिनै बढ्दा पनि, मान्छे मर्दा पनि कसैलाई केही यस्तो समस्यै लाग्दैन। न त कसैले सोसियल डिस्टेन्स नै कायम गर्छ, न त कसैले मास्कको प्रयोग नै गर्छ, न त कसैले यसको परवाह नै गर्छ। हामी बालक न त राम्रै विद्यालय जानै पाएका छैनौँ। यस्तै हो भने कति एक्जाम क्यान्सल भए, कति पढ्दै गरेका विद्यार्थीहरूले पढाइ छोड्नु पर्यो, कति काम गर्दै गरेका युवाहरूले काम छोड्नु पर्यो। यस्तै नै हो भने भोलि देशको भविष्य समृद्ध हुन सक्दैन। बालबालिका भोलिका कर्णधार मात्रै नभएर आजका साझेदार पनि हुन्। आज ती बालबालिकालाई यसरी कोठामा थुनियो। यी कारणहरूले गर्दा यिनीहरूलाई अगाडि बढ्न दिएन भने भोलि देशको भविष्य समृद्ध हुँदैन। त्यसैले आजकै दिनदेखि सोसियल डिस्टेन्स, मास्क, सेनिटाइजर जस्ताको कोरोना प्रयोग गरी कोरोनालाई जडैबाट मेटाउन चाहिँ हजुरहरू सबैले साथ र सहयोग दिनुहुनेछ भन्ने आशाका साथ मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। कोरोना भाइरस श्वास प्रश्वासबाट सर्ने भाइरस हो। कोरोना भाइरस 2019 को अन्त्यतिर चीनको वुहान भन्ने सहरमा आएको थियो। कोरोना भाइरसले धेरै ज्यानहरू लिएको छ। कोरोना भाइरसले विश्वभर 30 करोडभन्दा धेरै मानिसहरूलाई आक्रमण गरेको छ र कोरोना भाइरसको कारण धेरै मानिसहरूको मृत्यु पनि भएको छ। नेपालमै 11,000 जना मानिसहरूको मृत्यु भएको छ र 3 लाखभन्दा बढी मानिसहरू योबाट सङ्क्रमण भएको छन्। कोरोना भाइरसको कारणले हामी अहिले हाम्रो कक्षा राम्ररी लिन पाइरहेको छैनौँ। कोरोना भाइरसले गरेर देशमा धेरै विकट समस्याहरू पनि आएको छ। कोरोना भाइरसकै कारणले 2020 मा हुनुपर्ने भिजिट नेपाल 2020 पनि हुन पाएन र धेरै आर्थिक समस्याहरू पनि उत्पन्न भयो। कोरोना भाइरसले गरेरै ओलम्पिक टोकियो गेम पनि आफ्नो निर्धारित समयमा हुन पाएन। कोरोना भाइरसकै कारणले क्रिकेट T20 वर्ल्ड कप पनि आफ्नो निर्धारित समयमा हुन पाएन। कोरोना भाइरसले राम्रो काम पनि केही गरेको छ।
कोरोना भाइरसको कारणले हामी अहिले निलो आकाश हेर्न पाइरहेका छौँ। कोरोना भाइरसकै कारणले अहिले ध्वनि प्रदूषणहरू पनि धेरै घटेको छ। सयपत्री सुनाखरी फुलेको त्यो दिन, सयपत्री सुनाखरी फुलेको त्यो दिन, यो निलो आकाश खुलेको त्यो दिन, तब मात्र हराउँछु म कोरोना। हे मानव महोदय, प्रकृतिको रक्षा गर्दै मानव अघि सरेको दिन। महोदय, 31 डिसेम्बर 2019मा चीनको युहान सहरबाट हाल विश्वभर फैली 232.6 मिलियन सङ्क्रमित मध्ये 4.73 मिलियन व्यक्तिहरूको ज्यान समेत लिएको यस नोभेल कोरोना भाइरसले 23 जनवरी 2020देखि नेपाललाई पनि अछुतो राख्न सकेन। नेपालका विविध बलिया खम्बा र सपुत सहित 7,95,959 सङ्क्रमित मध्ये 11,148 जनाको मृत्यु भइसकेको छ। WHO ले यसलाई विश्वव्यापी महामारीका रूपमा लिएका छन्। नेपालको सन्दर्भमा कुरा गरिरहँदा कोरोनाले न त हुने खानेलाई छोड्यो, न त हुँदा खानेलाई नै। अन्य रोग लिएर अस्पताल गएका बिरामी कोरोनाको सङ्क्रमित भएर घर फर्कनु पर्थ्यो। हो, भेरी अञ्चल अस्पतालको त्यो अवस्था हामी सबैलाई अवगत नै छ। कोरोनाको लहरसँग एकातर्फबाट बिरामी पसाइन्थ्यो भने अर्कोतर्फबाट निकालिन्थ्यो लासको लस्कर हो। त्यसरी नै पहिला भूकम्पको स्थिति जस्तो थियो नि, हाल कोरोनाको स्थिति त्यस्तै छ। विपन्न व्यक्तिलाई रासनको व्यवस्था सेवा नीतिमै सीमित छ। कोरोनाको ऐतिहासिक पृष्ठभूमिलाई निहाल्ने हो भने पनि सन् 1965मा पनि यो देखा परी विश्वमा 774 जना व्यक्तिहरूको ज्यान लिएको थियो। यसले समाजमा मृत्यु हुँदा मलामीको लस्कर लाग्ने हाम्रो समाज यस समयमा कात्रो किन्न जाने मान्छेको पनि अभाव भयो। त्यसैसँगै सामाजिक असवस्था पैदा भई सामाजिकीकरणमा बाधा आयो। सरकारले पटक पटक अवलम्बन गरेको लकडाउनको अवस्थाले व्यक्तिमा, जनतामा घाँस बाँस कपास र श्रमको अभाव पर्यो। गोजीमा पैसा भए पनि भोको पेट बस्नुपर्ने अवस्था सिर्जना भयो। यद्यपि कोरोनाकै कारण पश्चिमी संस्कृतितर्फ दौडिरहेका कोरोनाले हामीलाई हाम्रो संस्कृतिमा फिर्ता ल्याइदिएको छ। आज नयाँ र नर्मल विश्वको परिकल्पना हामी गरिरहेका छौँ। शिक्षादेखि लिएर विविध क्षेत्रमा प्रविधिको उच्चतम प्रयोग गर्न हामीलाई सिकाइरहेको छ। तर विडम्बना, अझै पनि हामी कागज काट्ने वंशहरू त रुख काट्ने कैँची चाहिँ व्यवहार गरिरहेका छौँ महोदय। हो, यो परिणाम हामीले प्रकृतिमाथि गरेको परिणाम हो। यो परिणाम हामीले प्रकृतिमाथि गरेको परिणाम हो। पहिला प्रकृतिको संरक्षण गरौँ अनि दोषौँ कोरोनालाई। स्वस्थ रहौँ, सुरक्षित रहौँ, आफै भाग्छ डराएरै। स्वस्थ रहौँ, सुरक्षित रहौँ, आफै भाग्छ डराएरै। धन्यवाद। कोरोना भाइरस चीनबाट फैलेको भाइरस संसारका सबै देशहरूलाई आक्रान्त बनाइरहेको छ। यो भाइरसको मुख्य उद्देश्य भनेको मान्छे मार्ने जस्तो लाग्छ मलाई। किनभने जनगणना गर्दा विक्रम सम्वत 1968 सालको जनगणना र अस्ति 2068 को जनगणनामा मान्छेको जनसङ्ख्या दर कति वृद्धि भएको छ? यसरी नै वृद्धि दर बढ्ने हो भने पृथ्वीमा त के संसारकै सबै समस्त ठाउँमा रकेटबाट मान्छे गए पनि मान्छे नअट्ने स्थान छ। यस्तै भाइरस पहिले पनि आउँदा 5 करोडभन्दा धेर मानिस मारेको थियो अरे। अहिले पनि यही भाइरस मान्छे मार्नका लागि आएको। संसारमा मान्छेको विकास दर यसरी बढेको छ, त्यसैले यो भाइरस आएको हो। यो भाइरसले मास्क लाउँदा जोगिन्छ भन्छ, यो मलाई भ्रम मात्र लाग्छ। आँखाले देखिन नसक्ने भाइरस मास्क त मजाले हेर्यौँ भने त्यस पछाडि मान्छेलाई पनि देख्न सकिन्छ। त्यस्तो सूक्ष्म भाइरसलाई यो एउटा मास्कले कसरी रोक्ला? मास्क लाउँदा के मान्छेलाई कोरोना लागेको छैन? तपाईँहरूलाई थाहा छ होला। मास्क लाउँदा अनि कोरोना भाइरस बाट जोगिँदैन। जनसङ्ख्या वृद्धि दर घटाउनै आएको यो कोरोना भाइरस जनसङ्ख्या घटाएर जान्छ। न यो भाइरस रोक्न सकिन्छ, न यो भाइरसलाई छेक्न सकिन्छ। यो भाइरसबाट केही कम गर्न सकिएला, तर आँखाले नै देख्न नसकिने भाइरसलाई छेकेर छेकिँदैन, रोकेर रोकिँदैन। आयो आफै जान्छ। प्रकृति
मृत्यु दर बढाई जन्म दर घटाउन आएको भाइरस जस्तो लाग्छ। धन्यवाद। कोरोना भाइरस विश्वव्यापी रूपमा फैलिएको एक भाइरस हो। यसलाई कोभिड-19 पनि भनिन्छ। यो चीनको युहान सहरबाट आएको हो। यसले राजनीतिक, आर्थिक, शैक्षिक क्षेत्रमा निकै नराम्रो प्रभाव पारेको छ। यसले सानो राष्ट्र होस् या ठुलो राष्ट्र, प्रत्येक राष्ट्रमा यसले प्रभाव पारेको छ। हाम्रै देशको सन्दर्भमा हेर्ने हो भने, शैक्षिक क्षेत्रमा हेर्ने हो भने कोरोना भाइरस जब हामी शैक्षिक क्षेत्रमा हेर्ने हो भने विद्यार्थीहरू नपढिकन पास हुने पद्धति बढ्यो के यसले भविष्यमा गएर एउटा देश हाँक्न सक्ने एउटा दक्ष जनशक्ति उत्पादन गर्न सक्ला त भन्ने एउटा प्रश्न उठेको छ। एउटा प्रश्न मात्रै होइन, पछि भविष्यमा गएर देशको भविष्य अन्यल हुन सक्ला भन्ने पूर्व योजना पनि हो। त्यस्तै अनलाइन क्लास शिक्षाको राष्ट्रिय उद्देश्य प्रत्येक विद्यार्थीलाई शिक्षाको मूलधारमा ल्याउनु हो। तर अनलाइन क्लास प्रभावकारी शिक्षण प्रणाली भएन। जो निम्न वर्गीय मानिसहरू जसका घरमा अत्याधिक बालबालिका छन् उनीहरू सम्पूर्ण विद्यालय पढ्छन् भने उनीहरूका लागि एउटा स्क्रिन टच फोन र नेटको व्यवस्था गर्नु एउटा निकै समस्यादायी नै कुरा हो। जब कोरोनाको कहर बढ्दै जाँदा उद्योग धन्दा, कल कारखानाहरू बन्द भए त्यहाँ काम गर्ने कयौँ युवाहरू जो दुई छाक खाना र एउटा सिटामोलका लागि कति तडपियो भने वातावरण प्रदूषण पनि केही हदसम्म नियन्त्रण भएकै थियो। आयो टप्प टिप्यो, लग्यो टिप्यो, टरेर टर्दैन त्यो, तिम्रै निम्ति झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। न त त्यो कोरोनाले सानो पेटमा रहेको बालकले त्यसको बाबु नै देखो भनोस्, न त त्यो दुधे बालकलाई आफ्नो आमालेको माया नै देखो भन्यो। त्यसकारण यसले हामीबाट हाम्रो खुसी पनि लुट्ने काम गरेको छ। कोरोना भाइरस जो हामी जति सम्झन्छौँ त्योभन्दा निकै खतरनाक छ। हामी जसरी घरमा हामी स्वतन्त्र देश बनाउने, अहिले हाम्रो देश बनाउने उमेरमा हामी अहिले कोठामा थुनिएर बस्नु परेको छ। यो हाम्रो एउटा बाध्यता हो। त्यस्तै आर्थिक क्षेत्रमा हेर्ने हो भने नेपालको 2018 सालमा जीडीपी 7% थियो भने अहिले जीडीपी 2.1% भएको छ। योभन्दा ठुलो धक्का आर्थिक विकासोन्मुख देशका लागि के हुन सक्छ र हामी विकासका क्षेत्रमा 10 वर्ष पछाडि धकेलिएका छौँ। त्यस्तै हेर्ने भने नेपाल प्राकृतिक सौन्दर्यले भरिपूर्ण देश। यहाँ कयौँ युवाहरू म पर्यटकले नै म मेरो देशको विकास गर्छु भनी लागि पर्नु भएको छ। तर हामीलाई अवसर पनि आएको हो भिजिट नेपाल 2020। तर कोरोनाकै कारणले हामीले अवसर गुमाउनु पर्यो। अवसर गुमाउने मात्र होइन, हामीले लाखौँ करोडौँ डलर गुमाउनु पर्यो, जसको स्वत असर राजस्वमा पर्छ र राजस्वको असर आर्थिक क्षेत्रमा पर्छ। यसबाट बस्न हामीले सरकारद्वारा निर्धारण गरिएका नीति नियम कतै नमानेका पो हौँ कि कतै अल्झेका पो हौँ कि। त्यसकारण यसबाट बस्नका लागि सरकारद्वारा निर्धारण गरिएका नीति नियमहरूको पालना गरौँ। शिक्षाको राष्ट्रिय उद्देश्य भनेको प्रत्येक विद्यार्थीलाई शिक्षाको मूलधारमा ल्याउनु हो। अनलाइन क्लास यो समानुपातिक शिक्षण पद्धति भएन। किनभने हामी खोटाङकै पनि एउटा उदाहरण देख्न सक्छौँ। एकजना विद्यार्थी जो रुखका टुप्पामा बसेर हाल अध्ययन गरिराख्नु भएको छ होला, हिजो आज 4G नेटवर्क पुगेर उहाँले अहिले केही घरमै बसेर पढ्न पाउनु भएको होला। तर यो समानुपातिक शिक्षण पद्धति भएन, यो स्वतन्त्रता भएन। त्यसकारण कोरोनाबाट बच्नका लागि हामीले सरकारद्वारा निर्धारण गरिएका नीति नियमहरूको पालना गरौँ। आफू पनि बचौँ, अरूलाई पनि बचौँ, सेनिटाइजर प्रयोग गरौँ, मास्क प्रयोग गरौँ। सबैभन्दा ठुलो कुरा आफूले हिम्मत नहारौँ भन्दै यहाँ म आफ्नो 2 शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। ह्याप्पी दसैँ। This virus spreads very fast and it captures all people around the cities. It has caused plenty of death. The some symptoms of COVID-19 are fever, cough, shortness of breath, etc. This virus spreads from respiratory droplets that comes with cough or sneeze of COVID-19 patient. Due to this pandemic, many people have gone through unemployment that caused them stress, anxiety, depression of their family pressure and financial insecurity. Due to this pandemic, many people were affected, and the prevention method of coronavirus is wearing masks, maintaining proper distance from sick people, maintaining a proper hygiene. At last, I want to say that coronavirus is one of the vital problems that we are facing nowadays. It is very much necessary to come out of this situation as soon as possible. People should be aware about its symptoms and effect and how to cure it. All people can be together and make this virus
go out from this world. Thank you. चीनको 155 व्यापार हुने एउटा क्षेत्रमा पहिलोपटक यसको सङ्क्रमण देखिएको उक्त भाइरसको वैज्ञानिक नाम SARS-CoV-2 यसको सङ्क्रमणबाट हुने रोगलाई कोभिड-19 भन्छ। हाल विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसले बाट लागेको रोगलाई विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 को नाम दिएको छ। यसको सङ्क्रमणबाट हुने रोगलाई विश्वव्यापी महामारीको रूपमा घोषणा गरिएको छ। यसको सङ्क्रमणबाट हुने रोगलाई कोभिड-19 भन्छ। यो श्वास प्रश्वासको माध्यमबाट चर्ने रोग संक्रमण व्यक्तिले खोक्दा हात गर्दा नाक र मुखबाट निस्केको छिटाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। अहिले देश भयावह स्थितिमा गुज्रिरहेको छ, आक्रान्त छ। संसारका कति मान्छे कोरोनाले गर्दा मरिसके। यो अहिले अनलाइन क्लास मार्फत विद्यार्थीको पढाइ हुँदैछ। 2019 को अन्तिमबाट सुरु भएको यो कोरोना भाइरस अहिले पुरै विश्वभरि फैलिसकेको छ। यो कोरोना भाइरसले गर्दा कति स्पोर्ट क्यान्सल भए, कति एक्जाम क्यान्सल भए। त्यसैले गर्दा हामी सबैले मास्क लगाउनुपर्छ, सेनिटाइजर प्रयोग गर्नुपर्छ र सोसियल डिस्टेन्सको काम गर्नुपर्छ र यो कोरोना भाइरसले जडैदेखि मेटाउनुपर्छ। र हामी कार्यक्रमलाई अब औपचारिक रूपमै अझै व्यवस्थित हिसाबले बढाउन र हाम्रो मुख्य कार्यक्रम वृद्ध र उत्कृष्ट नागरिक सम्मानको कार्यक्रम अहिले पनि बाँकी नै रहेको हुनाले म यो कार्यक्रमको स्टेजमा अग्रभागमा आएर रहिदिनु हुन यस पशुपति युवा समूहका अध्यक्ष आदरणीय व्यक्तित्व राजकुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। साल ठ्याक्कै 1 वर्ष अगाडि असोजको 17 गते एउटा परिकल्पना आयो। यो टोल समाजमा हामी युनाइटेड हुनुपर्छ, हामी एक हुनुपर्छ, गोलबन्द हुनुपर्छ। त्यसकारणले गर्दा 25 जना सदस्यहरू भएर टिकाराम नेती नेपाल जो पत्रकार हुनुहुन्छ, सबै यहाँ उपस्थितहरूले धेरैले चिन्नु पनि हुन्छ उहाँको नेतृत्वमा यहाँ हामीले पशुपति युवा समूह गठन गऱ्यौँ। सुरुमा हामी 25 जनाको सदस्य थियौँ। त्यो सदस्य सङ्ख्या क्रमशः वृद्धि हुँदै बढ्दै आज पशुपति युवा समूह निकै ठुलो समूह बनेको छ। सामाजिक एकता, आपसी सद्भाव, संस्कृति र परम्पराको जगेर्ना गर्दै विकासशील सभ्य समाजको निर्माण गर्ने उद्देश्यका साथ स्थापना भएको पशुपति युवा समूहले 1 वर्ष पार गरेको छ। विकास निर्माणका कामहरू वडासँग नगरपालिकासँग समन्वय गरेर विभिन्न विकास निर्माणका कामहरू गरेका छौँ। जस्तै यहाँ बिजुलीको तारको बाटो ग्राभेल गर्ने, स्तर उन्नति गर्ने कामहरूमा पशुपति युवा समूहले अगुवाई गरेको छ। यो टोलको सीमाङ्कन गर्ने काम पशुपति युवा समूहले गरेको छ र यसमा विभिन्न ठाउँहरूमा साइनबोर्डहरू राखेर पशुपति टोल नामाकरण गरेको छ। यो टोलभित्रको कोही सदस्यहरू, कोही मानिसहरू मरमर भयो भने हामी एकजुट हुन्छौँ। यो एउटा राम्रो नमुना हो। सबै समाजमा यदि यस्तो हुन्थ्यो भने प्रहरी प्रशासनका चाहिँ सरहरू हुनुहुन्छ, यदि यो टोलको जस्तै सामाजिक एकता र सद्भाव यदि हुन्थ्यो भने सायदै हामीलाई पुलिस प्रशासनहरूको पनि त्यत्रो धेरै खाँचो हुँदैन थियो कि मरिमराउ हुँदाखेरि हामी प्रत्येक युवा समूहका सदस्यहरू दुःख वेदना साट्नको लागि उहाँको घरमा पुग्ने गरेका छौँ र केही आर्थिक सहयोग पनि गर्ने गरेका छौँ। विवाह उत्सव जस्ता रमाइला कार्यक्रमहरूमा पनि हामी तयार हुन्छौँ। एक किसिमको ड्रेस लगाएर युवा समूहको पोसाक लगाएर हामी सबै गोलबन्द भएर हामी त्यो उत्सवमा पनि सरिक हुन्छौँ। त्यस्तै गरेर बालबालिकाहरूको चौतर्फी विकास होस् भनेर विभिन्न गतिविधिहरू युवा समूहले गरिराखेको छ।
सम्झना नै मिठो हुन्छ जुनी जुनी साँचिन्छ लैलै जुनी जुनी साँचिन्छ लैलै भोलि कसले देखेको हुन्छ मरिन्छ कि बाँचिन्छ लैलै सम्झना नै मिठो हुन्छ जुनी जुनी साँचिन्छ लैलै यही मिठो सम्झनाले यही मिठो सम्झनाले दुःख पीडा सबै भुलेर दुःख पीडा सबै भुलेर परदेशबाट फर्किआयो आफ्नै प्यारो बाटो सम्झेर परदेशबाट फर्किआयो आफ्नै प्यारो बाटो सम्झेर काशीनाथ उप्रेतीलाई हाम्रो कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व हरिकुमार राणा ज्यूबाट सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यो सम्मानभित्र बुवाहरूको लागि दौरा सुरुवालको एक सेट छ र आमाहरूलाई साडी चोलो, त्यस्तै गरेर कृष्णमाया सुवेदी उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन यस कार्यक्रमका विशिष्ट अतिथि निमित्त प्रमुख जिल्ला अधिकारी आदरणीय कृष्णबहादुर साई सरलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी देवजना भण्डारी वर्ष 89 सम्मान व्यक्त गरिदिनु हुन हाम्रो कार्यक्रमका विशेष अतिथि प्रहरी उपरीक्षक सानुराम भट्टराई सरलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर श्री दमन्त भण्डारीज्यू वर्ष 88 सम्मानित श्री खगमाया सिटौलाज्यू वर्ष 88 उहाँलाई सम्मान गरिदिनु हुनका लागि हाम्रा विशेष अतिथि राष्ट्रिय अनुसन्धान प्रमुख श्री तिलक पर्साईज्यूलाई अनुरोध गर्दछु। यस्तै गरेर श्री मेघनाथ वास्तुला वर्ष 87 नारायण प्रसाद खनाल वर्ष 82 लाई सम्मान व्यक्त गरिदिनु हुन इलाका प्रहरी कार्यालय बिर्तामोडका प्रमुख श्री सन्तोष आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्मानकै क्रममा लीलाधर नेपाल वर्ष 80 सम्मानकै क्रममा विष्णुमाया खडेल वर्ष 79 मनोरथ पाठक वर्ष 78 उहाँलाई सम्मान जनाइदिनु हुनका लागि हाम्रा विशेष अतिथि राष्ट्रिय अनुसन्धान प्रमुख श्री तिलक पर्साईज्यूलाई हार्दिक अनुरोध गर्दछु। गौरीमाया कार्की वर्ष 74 लाली गुराँस जङ्गली चाँपत मेली
सम्मान गर्ने निर्णय गरेका छौँ। म हाम्रा सधैँ हौसला प्रदायक आदरणीय दाई नेत्र विमली उहाँलाई मञ्चको अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीलाई हाम्रो समूहलाई निरन्तर हौसला प्रदान गरिरहनु हुने अर्को व्यक्तित्व बलराम सिटौला राम, जो उद्योग वाणिज्य सङ्घ बिर्तामोडको सदस्य समेत हुनुहुन्छ। कदर पत्र ग्रहण गरी उहाँसम्म पुर्याइदिनु हुन म भनेन्द्र डाँगी सरलाई अगाडि बोलाउँछु। यो उत्कृष्ट नागरिक सम्मानको सम्मान लिइदिनु हुन हाम्रा यसै क्षेत्रका र पशुपति युवा समूहका सदस्य सरकारी व्यक्तित्व श्री दुर्गा खनालज्यूलाई आफ्नो सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष सम्मान रहेको छ र हजुरहरूको बेजोड तालीले पनि स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। सम्मान तथा प्रशंसा पत्र झापा जिल्ला अर्जुनधारा नगरपालिका वार्ड नम्बर 6 पशुपति टोल निवासी बुबा श्री स्वर्गीय तुङ्गनाथ खनाल र आमा श्रीमती हेमकुमारी खनालको साइलो सन्तानको रूपमा विक्रम सम्वत 2034 साल कार्तिक 8 गते इलामको सन्दकपुर गाउँपालिका वार्ड नम्बर 5 मा जन्मनुभएका तपाईँ श्री दुर्गा खनालले राष्ट्र सेवा कर्मचारीको रूपमा 22 वर्ष अघि सेवा गर्नुभई देश र जनताको सेवामा निरन्तर अनवरत रूपमा इमान्दार भएर निष्ठापूर्वक काम गर्नुभएको प्रति उच्च मूल्याङ्कन गर्दै यो सम्मानद्वारा हामी पुरस्कृत गर्दैछौँ। साथै तपाईको उत्तरोत्तर प्रगतिको र उज्जवल भविष्यको कामना गर्दछौँ। सररर मचाउँलिङ्गे सररर मचाउँलिङ्गे धरती छाडी आकाश मोलौन एकैछिन, धरती छाडी आकाश मोलौन एकैछिन। सररर मचाउँलिङ्गे
मचाउलिङ्गे पिङ धरती छाडी आकाश चुमोलाउन एकैछिन धरती छाडी आकाश चुमोलाउन एकैछिन दसैँ आयो खाउन पिउन नयाँ नाना लगाई हामी पिङ खेलाउन दसैँ आयो उमङ्ग ल्यायो सारा संसारमा खुसियाली छायो माथि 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 चङ्गा उडाइ मजा गरौँ रातो टिकानी चमरा लगाई आशिष थापौँ वर्ष दिनमा आउने चाड सबै परिवार हुन्छ बेकार सबै मिलेर नाचौँ न गाउँ न रमाइलो गरौँ न हामी पिङ खेलौँ न रमाइलो गरौँ न नाचौँ न गाउँ न परदेशिएका आफन्त नि घर फर्की आउँछन् फर्की आउन नपाउनेहरू उतै दसैँ मनाउँछन् हो परदेशिएका आफन्त नि घर फर्की आउँछन् फर्की आउन नपाउनेहरू उतै दसैँ मनाउँछन् नाचेर यो गीतलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु बेसारा आकाशैमा चिल्हो कि बेसारा 2 दिन माया लगाइदिउँ न के छरा 2 दिन माया लगाइदिउँ न के छरा 2 दिन माया लगाइदिउँ न के छरा सालल बाचा सुनको सिनादी बालुवा बगरमा सालल बाचा सुनको सिनादी बालुवा बगरमा बाँचुन्जेलसम्म हाँस खेले गाह्रो मारे त खोला जङ्गलमा जिन्दगीको भरोसा के छरा जिन्दगीको भरोसा के छरा 2 दिन माया लगाइदिउँ न के छरा 2 दिन माया लगाइदिउँ न के छरा 2 दिन माया लगाइदिउँ न के छरा कालीजनको त्यो एक्लो बार छोइदिने कोही छैन ओ कालीजनको त्यो एक्लो बार छोइदिने कोही छैन मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन बनिदेऊ न तिमी सारा बनिदेऊ न तिमी नै सारा 2 दिन माया लगाइदिउँ न के छरा 2 दिन माया लगाइदिउँ न के छरा 2 दिन माया लगाइदिउँ न के छरा घरको छुन पाइँदैन कसले राम्रो नाच्छ उसले पुरस्कार पाउँछ फेरि
पछाडि घुम्न पाइँदैन। त्यो भाइ आउट। अगाडि कुदेर गएर बस्न पाइन्छ। अगाडि जानु। त्यो पाइँदैन, बिचबाट छिराएर पाइँदैन। साथीहरू निष्पक्ष निर्णय गरिदिनु त। भित्र हुनेलाई हुँदैन है सर। सर भित्र पस्नु। भित्रभित्रै जान पनि पाइँदैन। भित्रभित्रै जान पनि पाइँदैन। ओके, को निस्किनु भयो? लाग्यो मलाई रमाइलो। ल उनले जितिन्, ठुलोले जितिन्। यताबाट ब्याक भइन्। नाचौँ सबैजना अघि सहभागी जम्मै नाचौँ। पहिका सहभागी जम्मै नाचौँ। वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै वर्ष फेरि पनि नियम तोडियो यहाँ, फेरि पनि तोडियो, पछाडिबाट जानुभयो फेरि पनि।
छिटो छिटो कुद्नु होला। म्युजिक बन्द नभइकन तपाईँहरू बस्नुभयो है। यो झ्याली भयो, झ्याली भयो। म्युजिक बन्द भएकै थिएन। छिटो नाच्नुहोस् न, नाच्दै हिँड्नुहोस्। अति नै रमाइलो, धेरै रमाइलो, धेरै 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 रमाइलो। एकदमै रमाइलो भयो। अब जे भए पनि तपाईँहरूले प्राइज पाइहाल्नु भयो। वाउ, अञ्जना कार्की आजको वुमेन चेयर कम्पिटिसनको बोक्ने नै छौँ सर राजकुमार कार्कीलाई। धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद। सुरुवात एकदमै रमाइलो भएको छ। अब हामी धेरै रमाइलो गर्नेछौँ, झन् मजा। रेखा बाहिरबाट हिँड्नु नै भएको रहेन रहेछ हजुरहरू। आमै अनि एकदमै रमाइलो। बस्यो ठिक छ ठिक छ। यो मौरीको मन चाहिँ
हजुरले भिर्कैतिर घरमौरीलाई घरकैतिर एकदमै रमाइलो भयो र आजको यस भीमबहादुर कुँवर सर पनि हन्डीफोरमा ओहो अन्ना टुवायो है भएन अगाडिबाट नकराइदिनु होला भएन यो हामी एकदमै मनोरञ्जन गर्नका लागि मात्रै हो कराउन पाइँदैन है कराउन पाइँदैन हान्न आँट्नु भयो पुगिहाल्नु भयो नि हेर त हान्नु भयो जानुभयो आमै हर्षका दिनै लैलै वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार खुसीले सारा भर्यो नि संसार सामाजिक एकताको पहिचान समाज रूपान्तरणको हाम्रो अभियान पशुपति युवा समूह अर्जुनधारा नगरपालिका 6 झापा कडा दशैं विशेष कार्यक्रम मिति 2078-06-21 टोकन अफ लभ। तपाईँ सन्तोष थापाले यस समूहको महत्त्वपूर्ण अध्यक्ष जस्तो गरिमामय पदमा रही यस समूहलाई सही मार्ग निर्देश र सामाजिक कार्यमा उत्प्रेरित गर्नुभएको उल्लेखनीय योगदान गर्नुभएको हुँदा तपाईको उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको कामना गर्दछौँ। अध्यक्ष श्री राजकुमार कार्की, पशुपति युवा समूह।